सबै जनालाई नमस्ते। नेपाल अनलाइन स्कुलको लोक सेवा तयारी कक्षामा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ हामी लोक सेवाको चाहिँ तयारी कक्षा अन्तर्गत विभिन्न विषयवस्तुहरू लिएर आउने क्रममा आज पनि हामी प्रसिद्ध वैज्ञानिकहरूको बारेमा चर्चा गर्ने क्रममा जोन डाल्टनको बारेमा चाहिँ यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर जोन डाल्टनको चाहिँ कुरा गर्दाखेरि उनी चाहिँ एकदमै प्रसिद्ध रसायनशास्त्री को रूपमा उनलाई चिन्न सकिन्छ र उनको मुख्य योगदान भनेको चाहिँ आणविक सिद्धान्त रहेको छ मानव जगतको लागि। एटोमिक थ्योरी उनले प्रतिपादन गरेका हुन् भनेर चिन्न सकिन्छ। हो यस्ता महान वैज्ञानिकको जन्म सन् 1766 सेप्टेम्बर 6 इङ्ल्यान्डको इगल्सफिल्ड सहरमा भएको थियो भने उनको मृत्यु सन् 1844 जुलाई 27 भएको थियो। त्यसै गरी उनको अब बुवाको नाम को चर्चा गर्दाखेरि जोसेफ डाल्टन हुन् भने उनको आमाको नाम डिबोराह ग्रिनफ हो। त्यसै गरी उनले प्राप्त गरेको उपाधिमध्ये रोयल मेडल एकदमै महत्त्वपूर्ण उपाधि हो जुन उनले सन् 1826 प्राप्त गरेको थिए। त्यो के काम गरे बापत भन्दाखेरि उनले प्रतिपादन गरेको जुन आणविक सिद्धान्त छ हो त्यो प्राप्त गरे बापत उनले चाहिँ यो रोयल मेडल प्राप्त गरेका थिए है त। त्यसै गरी उनले दिएको प्रसिद्ध भनाइ अन्तर्गत के पर्छ भन्दाखेरि चाहिँ माई हेड इज टु फुल अफ ट्राइङ्गल्स केमिकल प्रोपर्टिज एन्ड इलेक्ट्रिकल एक्सपेरिमेन्ट अफ थिङ्क मच अफ म्यारेज भन्ने छ। अर्थात् अब उनको दिमागमा चाहिँ केमिकल प्रोपर्टिज रासायनिक जुन गुणहरू थियो त्यसै गरी इलेक्ट्रिकल एक्सपेरिमेन्टहरू थियो होइन विद्युतीय चाहिँ जुन प्रयोगत्मक कुराहरू थियो र ट्राइङ्गल्सहरू थियो जसले गर्दा चाहिँ मैले विवाहको बारेमा सोच्नै पाइनँ भनेर चाहिँ त्यस्तो रोचक प्रसङ्ग उनले भनाइको रूपमा राखेका छन् होइन। सो त्यसैले उनी अविवाहित चाहिँ वैज्ञानिकको रूपमा लिइन्छ। र अब उनको मुख्य विधा भनेको रसायनशास्त्र हो। रसायनशास्त्रका उनी प्रसिद्ध वैज्ञानिक मानिन्छन्। अब यस्ता रसायनशास्त्रका प्रसिद्ध वैज्ञानिक जोन डाल्टनले चाहिँ विशेष गरेर आफ्नो समयमा आणविक सिद्धान्तको प्रतिपादन गरे। त्यसको साथसाथै अरोरा बोरेलिस भन्ने एउटा सिद्धान्त प्रतिपादन गरे जुन चाहिँ भनेको अरोरा बोरेलिस भनेको चाहिँ उत्तरी ध्रुवको चाहिँ माथिल्लो ब्रह्म वायुमण्डलको तहमा चाहिँ यता कता देखिने खालको एउटा चम्किलो प्रकाश हो त्यसको प्रतिपादन पनि उनले गरेका हुन् भने उनको अपूर्ण चापको नियम पनि एकदमै प्रख्यात छ जसलाई डाल्टन ल अफ पार्सियल प्रेसर भनेर भनिन्छ। त्यसै गरी उनको मल्टिपल प्रोपोर्सनको चाहिँ नियम पनि एकदमै प्रख्यात छ जुन उनले प्रतिपादन गरेका हुन् हो। त्यसै गरी उनको चाहिँ सबैभन्दा चाहिँ राम्रो निबन्ध सङ्ग्रह चाहिँ के रहेको छ भन्दाखेरि मौसम तथा जलवायु विज्ञान सम्बन्धमा निबन्ध सङ्ग्रह पनि प्रकाशन भएको छ हो। यति कुरा चाहिँ हामीले जोन डाल्टन भन्ने वैज्ञानिकको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। सो अब तपाईँहरू पनि यस्तै खालको चाहिँ क्लासहरूलाई चाहिँ एटेन्ड गर्न चाहनुहुन्छ, लोक सेवाको तयारी गर्दै हुनुहुन्छ, लोक सेवाको तयारीलाई राम्रो बनाउन चाहनुहुन्छ भने नेपाल अनलाइन स्कुलद्वारा लोक सेवाको तयारी कक्षाहरू हुन गइरहेको छ। सो त्यसमा तपाईँहरूले जोइन हुनको लागि हामीले यहाँ नम्बर राखिदिएको छौँ 97456998997456998997 यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ लोक सेवाको तयारी कक्षाहरू गर्न सक्नुहुन्छ। र अनलाइनबाट लोक सेवाको तयारी कक्षा गर्न चाहनुहुन्छ भने विशेष गरेर तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले लोक सेवाको तयारी कक्षाहरू दिँदैछौँ हो, त्यसलाई चाहिँ युटिलाइज गर्नको लागि लोक सेवाको घरमै बसेर एकदमै राम्रो तयारी गर्नको लागि तपाईँहरूले 97456998997 कन्ट्याक्ट गरेर आफ्नो सिटलाई सुरक्षित बनाउन सक्नुहुन्छ। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।